एकदमै खुसी छौँ हामी। योभन्दा हामीभन्दा धेरै खुसी अझ एकजना छ यहाँ होइन, हामीभन्दा धेरै खुसी अझ एकजनालाई हुनुपर्छ क्या, को होला त्यो? हजुर, परमेश्वर। अनि अरू एकजना श्रीमान भने खुसी होइन भाइ? त्यही त अघिदेखि तार देखाइदिएँ नि होइन, हो कि त अन्त अघिदेखि तार देखाउँदा खुसी हुनुपर्छ आफ्नो श्रीमतीको पढ्नेमा होइन, एकदम असल श्रीमान हुनुहुन्छ वा है त। ओके, अब हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। भजनसङ्ग्रह 121 त्यहाँनिर परमेश्वरले भन्नुभएको कुराहरूलाई अलिकति हामी त्यहाँनिर हेर्नेछौँ। भजनसङ्ग्रह 121 त्यहाँनिर पढ्यौँ भने यहाँनिर म पढ्न गइराखेको छु। पर्वतहरूतिर म आफ्नो आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले मेरा तिम्रा खुट्टाहरू चिप्लन दिनुहुने छैन, तिम्रा रक्षा गर्नुहुनेछ, कहिले उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुनेछ न सुक्नुहुनेछ। परमप्रभु तिम्रो रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसोको घामले तिमीलाई हानि गर्ने छैन, न त जुनले राति तिमीलाई कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गर्नुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, र उहाँले सदा अहिले अनि सदा सर्वदा। आमेन। हामीलाई कहिलेकाहीँ कहाँ समस्या पर्दा अथवा विभिन्न कुरा हुँदाखेरि हामी कहाँ जाने होला, कसलाई भन्ने होला होइन, हामीले भन्ने कुराहरू कसले सुन्ने होला भन्ने खालको विचारहरू हाम्रो मनस्पटलमा हुनसक्छ होइन। विशेष गरी ठिकै अवस्थामा त त्यस्तो कुरा नहुनसक्छ, तर जब तपाईँको जीवनमा समस्या आउँछ, जब तपाईँको जीवनमा गाह्रो परिस्थिति आउँछ, त्यतिखेर ती कुराहरू आउँछ क्या। मैले चाहिँ कसलाई सहायता माग्यो भने मलाई सहायता गर्छ होला होइन, मैले कहाँ सहायता माग्यो भने मैले सहायता पाउँछु होला भनेर चाहिँ त्यस्तो खालको विचारहरू चाहिँ हाम्रो जीवनमा आउने गर्दछ होइन। अनि यहाँनिर बाइबलमा हामीले हेऱ्यौँ भने हाम्रो गुहार चाहिँ कहाँबाट आउँदो रहेछ, कहाँबाट आउँदो रहेछ हाम्रो गुहार? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमेश्वरबाट। हालेलुया। यसकारण हामीलाई गाह्रो हुँदा होस्, चाहे खुसी हुँदा होस्, चाहे जेसुकै अवस्थामा किन नहोस्, परमेश्वरसँग गएर गुहार माग्नु भयो भने परमेश्वरले तपाईँहरू मेरो गुहार सुन्नुहुन्छ। हालेलुया। गुहार सुन्नुहुन्छ। आज हामी यहाँ किन भेला भएका छौँ? परमेश्वर तपाईँले 22 वर्षसम्म सुरक्षा दिनुभयो, यति राम्रो आमाको कोखबाट जन्म दिएर यो 22 वर्षसम्म प्रभुले सुरक्षा दिनुभएको छ। अब म 22 वर्षसम्म मात्रै बाँच्ने होइन नि, मेरो गुहार त्यति वर्षमा हो, कति वर्ष तपाईँको बाँच्ने प्लान होइन? हजुर, 80 सही कुरा होइन। अब 80 वर्ष तपाईँको बाँच्ने प्लान तपाईँको छ भनेपछि अब 80 वर्षमा बाँच्न म चाहन्छु परमेश्वर, तपाईँले मलाई सहायता गर्नुहोस्। यो हाम्रो गुहार हो। हालेलुया। आजको दिनदेखि हामी 23 वर्ष म चाहिँ जाँदैछु, अब म 80 वर्षसम्म बाँच्न चाहन्छु होइन, प्रभु तपाईँले मलाई सुरक्षा दिनुहोस् भनेर तपाईँ र म चाहिँ यहाँ के गर्न भेला भएका छौँ, गुहार गर्नलाई भेला भएका छौँ होइन। अनि त्यो गुहार कसले सुन्नुहुन्छ अरे? स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परमेश्वरले सुन्नुहुन्छ। हालेलुया। स्वर्ग र पृथ्वी सृजना गर्ने परमेश्वरले सुन्नुहुन्छ। अनि परमेश्वरले सुनिसकेपछि उहाँले के गर्नुहुन्छ? हाम्रो खुट्टा चिप्लन दिनुहुन्न। के गर्नुहुन्न अरे? हाम्रो खुट्टा चिप्लनुहुन्न भनेको तपाईँलाई कुनै पनि समस्यामा पनि परमेश्वरले के गर्नुहुन्छ? बचाउनुहुन्छ। तपाईँलाई गाह्रो अवस्थामा पनि परमेश्वरले के गर्नुहुन्छ? समाउनुहुन्छ। चिप्लनु भनेको लड्नु हो नि त होइन, तर परमेश्वरले तपाईँ र मलाई चाहिँ लड्न दिनुहुन्न। हालेलुया। परमेश्वरले के गर्नुहुन्न अरे? लड्न दिनुहुन्न। परमेश्वरले तपाईँ र मलाई के गर्नुहुन्छ? बचाउनुहुन्छ, समाउनुहुन्छ है। अनि परमेश्वरले हेर्नुहोस् त, परमेश्वर न राति सुत्नुहुन्छ न दिनमा सुत्नुहुन्छ, उहाँ कहिले सुत्नुहुन्न, तपाईँ र मलाई रक्षा गर्नलाई उहाँ जहिले पनि जागरण बस्नुहुन्छ। हेर्नुहोस् त, कति महत्त्वपूर्ण परमेश्वर हुन्छ हाम्रो होइन। जहिले पनि मेरो छोराछोरीलाई सुरक्षा दिनलाई, मेरो छोराछोरीको चाहिँ सुरक्षाको लागि, मेरो छोराछोरीको खुसीको लागि म जहिले पनि तत्पर रहन्छु भन्नु खोजेको हो। जसरी तपाईँले आफ्नो सानो सानीको लागि यदि ऊ कुनै पनि समय बिरामी भयो भने तपाईँ रातभरि निदाउन सक्नुहुन्छ? सक्दैन नि, कि तपाईँलाई पिर हुन्छ होइन, तपाईँ शुद्ध पाउनुहुन्न, तपाईँ रातभरि शुद्ध उसको हेरविचार गर्नुपर्ने हुन्छ। त्यो भन्दा नि महान परमेश्वर हुन्छ। जब तपाईँ र म मेरो जीवनमा परमेश्वरले चाहिँ त्यसरी हेरेर सुरक्षा दिनको लागि तयार हुनुहुन्छ। हालेलुया। अनि अर्को कुरा हामीले यहाँ हेर्नु छ, परमेश्वरले चाहिँ हाम्रो रक्षा गर्नुहुन्छ, हाम्रो दाहिनेतिर हाम्रो छहारी हुनुहुन्छ उहाँ होइन।
हामी दिनको घामले न डर्छ न रातको जुन भनेको समस्याले न त हामीलाई कुनै पनि समस्याले हामीलाई त्यो छुन्छ किनकि परमेश्वरले जहिले पनि हामीलाई के गर्छ बचाउनुहुन्छ तिमी बाहिर जाँदा र भित्र आउँदा म तिमीहरूलाई के गर्नेछु सम्हाल्नेछु आशिष दिनेछु यस्तो परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर हालेलुया जसले तपाईँ र मलाई हरेक परिस्थितिमा सहायता गर्नुहुन्छ हरेक परिस्थितिमा डोर्याउनुहुन्छ हरेक परिस्थितिमा जुटाउनुहुन्छ हरेक परिस्थितिमा चाहिँ निको पार्नुहुन्छ हालेलुया आमेन यसकारण हाम्रो गुहार चाहिँ कहाँ हुनु पर्यो परमप्रभुमा हुनु पर्यो हाम्रो गुहार कसमा हुनु पर्यो रे परमप्रभुमा मानिसमा होइन है हामी कुनै पनि व्यक्तिमा हामी भर पर्ने होइन तपाईँलाई मलाई सहायता गर्ने परमेश्वर हुनुहुन्छ अनि हाम्रो गुहार चाहिँ जब परमेश्वरमा गएर हामी गुहार गर्छौँ प्रभु मलाई सहायता गर्नुहोस् गुहार गर्न के प्रभु मलाई बचाउनुहोस् प्रभु मलाई अनुग्रह गर्नुहोस् प्रभु मलाई कृपा गर्नुहोस् जब तपाईँले पुकार्नुहुन्छ नि अनि परमेश्वर तपाईँलाई सधैँभरि तयार बस्नुहुन्छ सहायता आमेन यसकारण म तपाईँलाई शुभकामना भन्न चाहन्छु कि यो 23 वर्षदेखि सदायभरि परमेश्वर तपाईँको ढाल भएर काम बस्नुहुन्छ तपाईँलाई सुरक्षा दिनुहुन्छ आमेन आमेन हुन्छ सबैजनालाई जय मसीह